पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायत उनका टोली फुटपाथ तथा सवारी पार्किङ व्यवस्थापनमा सक्रिय छन्। हालसालै उनले न्यू रोड क्षेत्रमा हुने फुटपाथ व्यवसायलाई व्यवस्थित गर्ने उद्देश्यले बिहान 5 बजेबाट 8 बजे र राति 8 बजेबाट 10 बजेसम्म फुटपाथ व्यवसाय सञ्चालन गर्न निर्देशन दिएका थिए। तर बुधबार साँझ यही विषय केन्द्रित सुन्दारा स्थित फुटपाथ व्यवसाय र नगर प्रहरी बीच झडप भएको छ। झडपमा परि 6 जना फुटपाथ व्यवसायी र 5 जना नगर प्रहरी घाइते भएका छन्। नगर प्रहरीले 7 बजे नै व्यवसायीहरू फुटपाथमा पसल थापेर बसेकाले उनीहरूलाई हटाउन खोज्दा झडप भएको दावी गरेको छ। यता व्यवसायीहरूले भने 8 बज्न लाग्दा प्रहरीहरूले 81 आफूहरूमाथि लट्ठी प्रहार गर्नुका साथै अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। 81 गाडीमा 3 गाडीमा टडक ठुलो गाडीमा एउटा गाडीमा 50 जना भन्दा बढी बस्ने गरी 100-150 जनाले आक्रमण गर्नुभयो क्या। अब त्यो हतियार पहिलो प्रथम त नगरपालिकाले राख्ने हतियार लट्ठी पनि अधिकार पनि रहेनछ, कानुनभित्र पनि रहेनछ। त्यो लिएर एकैचोटि मेरो यहाँ हाल्नुभयो, हेर्नु म सबै चोट पनि देखाउँछु। हानेपछि अरू 1-2 जना अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि पिटाइ खानुभयो। जसरी म उहाँसँग वार्ता गरिरहेको छु, व्यवसायीहरूले महानगरले तोकेको समय अगावै पसल थाप्नु र नगर प्रहरीले पनि व्यवसायमाथि अमानवीय व्यवहार गर्नु दुवै गलत हो। यद्यपि दुवै पक्ष कर्तव्यको हिसाबले अघि बढ्नुको सट्टा यस झडपमा पनि राजनीतिक द्वन्द्व फैलाउने काम गरेका छन्। मेयर बालेनले नगर प्रहरीमाथि फुटपाथ व्यवसाय नभई नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको भन्दै एक स्ट्याटस लेखेका छन्। उनले सो स्ट्याटसमा हाम्रो नगर प्रहरीलाई फुटपाथ व्यापारीले होइन एमालेका कार्यकर्ताहरूले स्टिलको रडले आक्रमण गरेको र प्रहरीहरूले सो आक्रमणको आत्मरक्षा तथा विरोधका लागि पहल गर्दा व्यवसायीहरू घाइते भएको उल्लेख गरेका छन्। यसरी स्वतन्त्र रूपमा निर्वाचित भई सहर तथा बजारलाई व्यवस्थापन गर्छु भन्दै अघि बढेका मेयरका गतिविधिमाथि नै राजनीतिक चलखेल गर्ने हो भने देशले कहिल्यै मुहार नफेर्ने विश्लेषक बताउँछन्। स्वतन्त्र निष्पक्ष तरिकाबाट हामीले भन्दाखेरि चाहिँ महानगरपालिका आफ्नो नीति नियमभित्र रहेर महानगरपालिकाले आफ्ना चाहिँ तपाईँको काम योजना परियोजनाहरू महानगरपालिकाले बनाउँछ, यो त्यो कार्यान्वयन त्यसलाई कार्यान्वयन पनि गर्छ। हेर्नु अब यसलाई राजनीतिक कलरभित्र लगेर एमाले चाहिँ के भन्दाखेरि जुन एउटा सकारात्मक किसिमको कामहरूमा जुन एउटा राजनीतिक कलर चाहिँ लगाएर यो खालको काम गर्नु भनेको अत्यन्त तपाईँको दुर्भाग्य हो। यसलाई हामीले चाहिँ यो ढङ्गबाट राजनीतिकरण गर्दै जाने, आज चाहिँ तपाईँको एमाले गर्ने, भोलि तपाईँको माओवादीले चाहिँ यो माओवादीका व्यवसायको नामबाट गर्ने, पर्सि तपाईँको काङ्ग्रेसका व्यवसायको नामबाट गर्ने, अथवा स्वतन्त्र तपाईँको चाहिँ के भन्दाखेरि नामबाट गर्न थाल्यो भने त यसले त अत्यन्त तपाईँको के भन्दाखेरि महानगरपालिकाको विकास निर्माणका कुराहरू र बजारलाई व्यवस्थित बनाउने, सहरलाई व्यवस्थित बनाउने र राजधानीलाई नै व्यवस्थित बनाउने कुराहरूमा चाहिँ तपाईँको ठुलो एउटा चाहिँ व्यवधान चाहिँ तपाईँको निस्किन्छ जस्तो लाग्छ। अहिले मात्र नभई बालेन्द्र एमालेको जुवारी निर्वाचन सुरु भएदेखि नै चलिरहेको छ। उबेला एमालेका नेता केशव स्थापितले अनेकौँ आरोप लगाउँदै सुरु गरेको बालेन्द्रसँगको जुवारीले अहिलेसम्म सार्थकता पाएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा उद्घाटन गरेका धरहरालाई सेतो टावर भन्दै व्यङ्ग्य गरेका बालेनले सुकुम्बासी बस्तीमाथि डोजर चलाउँदा अध्यक्ष ओलीले तमासा भन्दै हाँसो उडाएका थिए। त्यसको प्रतिउत्तरमा बालेनले सुकुम्बासीलाई भोट ब्याङ्कका रूपमा प्रयोग नगरौँ भनेका थिए। त्यस्तै पछिल्लो समय न्यू रोडमा पार्किङ निषेधित क्षेत्र बनाएपछि बालेनले धरहराको पहिलो तलामा निशुल्क पार्किङको व्यवस्था गरेका थिए, तर त्यसमा पनि शहरी विकास मन्त्रालयले धरहरा निर्माण अवरोध हुने भन्दै पार्किङ हटाउन निर्देशन दियो। सो निर्देशनको जवाब सामाजिक सञ्जालमा लेख्दै बालेनले निर्माण नै सम्पन्न नभई उद्घाटन किन गरेको भन्दै अध्यक्ष ओलीमाथि नै प्रश्न तेर्साएका थिए। एमाले अनेकौँ माध्यमबाट बालेनले गरेका काममा अवरोध पैदा गर्न खोज्ने र मेयर बालेनले त्यसको जवाब सामाजिक सञ्जालमा लेख्ने प्रवृत्ति बन्दै गर्दा अहिले नगर प्रहरी र व्यवसाय बीचको झडपले स्थान पाएको हो। झडपमा होमिएका व्यवसायी नभई एमालेका मान्छे हुन् भन्ने बालेनको पोस्टले कलह मचिएको छ, जसको अहिले चौतर्फी आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।